मर्निङ एभ्रिवान। म चाहिँ आज तपाईहरुलाई जावाको बारेमा फर्स्टदेखि नै जावा कसरी इन्स्टल गर्ने, हाउ टु राइट अ कोड इन्टु द इन्टेलिज आइडी, त्यो सबै कुरा भन्न जान्छु। सुरुमा चाहिँ म व्हाट इज जावा तिर फोकस गर्छु। जावा भनेको एउटा हाई लेभल अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो, जुन चाहिँ हामी ब्याकएन्ड प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर पनि चिन्छौँ। र यसको डेभलप चाहिँ हाम्रो जेम्स गोस्लिङ एट सन माइक्रोसिस्टम इन 1995 मा डेभलप भएको हो यो जावा चाहिँ, एन्ड वर्न्ड बाई अ ओराकल कर्पोरेसन। यो चाहिँ ओराकल कर्पोरेसनले वर्न गरेको फेमस फर इट्स स्लोगन राइट वान्स रन एनीवेयर। यो भनेको चाहिँ हामीले एउटा सिस्टममा कोड लेखेर अर्को सिस्टममा पनि इजिली रन गर्न सक्छौँ ड्यु टु द प्रेजेन्स अफ जेभिएम। अब जेभिएम भने के हो, त्यो भनेको के हो, सबै म नेक्स्ट ट्युटोरियलमा भन्छु। एन्ड जावा इज युज्ड इन वेब एप्स, एन्ड्रोइड एप्स, इन्टरप्राइज सिस्टम एन्ड मोर। जावा चाहिँ एन्ड्रोइड एप्स, इन्टरप्राइज सिस्टम एन्ड मोर क्रिएट गर्नको लागि चाहिँ जावा प्रोग्रामिङ ब्याकएन्ड ल्याङ्ग्वेज युज हुन्छ। अब वाट आर द की फिचर्स अफ जावा? The key features, the main features of Java is platform independent. It is platform independent. भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि हामीले कोड एउटा सिस्टममा जस्तो लिनक्समा लेखेको कोड विन्डोमा पनि रन गर्न सकिन्छ सजिलैसँगले। हामीले एउटा जेभिएम भन्ने इन्स्टल गर्यौँ भने वी क्यान इजिली रन द्याट प्रोग्राम इन्टु आवर वान सिस्टम। अब्जेक्ट ओरिएन्टेड, यो चाहिँ हामी पछिको भिडियोमा पढ्छौँ। ओन्ली फोकस अन द फिचर्स अफ द जावा। ओके, सेक्योर एन्ड रिबस्ट, पोर्टेबल एन्ड हाई पर्फर्मेन्स, मल्टिथ्रेड एन्ड डिस्ट्रिब्युटेड। यु क्यान नोट पनि टिप्न सक्नुहुन्छ। यो की फिचर्स अफ जावा के हो भनौँ भने प्लेटफर्म इन्डिपेन्डेन्ट, अब्जेक्ट ओरिएन्टेड, सेक्योर एन्ड रोबस्ट, पोर्टेबल एन्ड हाई पर्फर्मेन्स, मल्टिथ्रेडेड एन्ड डिस्ट्रिब्युटेड। आई क्यान एक्सप्लेन लेटर। ओके, अनि हाउ जावा वर्क्स। अब जावा कसरी काम गर्छ त? एउटा सिम्पलमा भन्नु पर्यो भने राइट कोड एन्ड सेभ डाटा कोड इन डट जावा फाइल, एन्ड व्हेन वी कम्पाइलर द्याट कोड, द्याट डट जावा फाइल इज कन्भर्टेड इन्टु द डट क्लास फाइल। यो कोडलाई चाहिँ डट जावामा सेभ गर्ने र त्यसलाई चाहिँ हामीले जब कम्पाइल गर्छौँ त्यो डट क्लास फाइलमा कन्भर्ट हुन्छ। कन्भर्ट कोड इन्टु बाइट कोड, द्याट इज डट क्लास फाइल, एन्ड बाइट कोड रन्स अन द जेभिएम भर्चुअल मेसिन। र बाइट कोड चाहिँ जावा भर्चुअल मेसिनमा चाहिँ बाइट कोड रन हुन्छ र त्यसले चाहिँ मेसिन कोडमा चाहिँ जेभिएम कन्भर्ट्स गरिदिन्छ, जेभिएमले कन्भर्ट्स गरिदिन्छ बाइट कोडलाई चाहिँ मेसिन कोडमा। दिस मेक्स जावा प्लेटफर्म इन्डिपेन्डेन्ट। यसले गर्दाखेरि चाहिँ जावा के भएको हो त भन्दा प्लेटफर्म इन्डिपेन्डेन्ट भएको हो। हामीले जेभिएम इन्स्टल गरिसकेपछि बाइट कोडलाई मेसिन कोडमा इजिली ट्रान्सफर गरेर चाहिँ जावाको कोड एक्जिक्युट गर्न सकिन्छ। अब वाइ जावा हैन, किन जावा भन्दाखेरि पपुलर एन्ड स्टेबल प्रोग्रामिङ ल्याङ्ग्वेज युज बाई बिग कम्पनीज लाइक गुगल, एमाजोन एन्ड नेटफ्लिक्स। Perfect for beginner to understand programming and OOP concept. Yes, that is why we learn Java. Opens doors to Android, web and backend development, यो कम्युनिटी सपोर्ट एन्ड जब अपर्च्युनिटी। यो कारणले गर्दा चाहिँ हामीले जावा लर्न गर्नुपर्छ भन्ने हो। अब म तपाईँलाई सेटिङ अफ जावा इन्भाइरोमेन्ट, अब हाउ टु वी इन्स्टल अ जावा इन आवर सिस्टम भनेर फर्स्ट स्टेप 1 मा म जान्छु है त। कसरी इन्स्टल गर्ने भन्दाखेरि सुरुमा क्रोममा जाने, त्यहाँपछि जेडीके डाउनलोडमा जाने, त्यहाँपछि यहाँ जावा डाउनलोड भनेर आउँछ, त्यहाँपछि वी क्यान चुज द अप्सन। हामीले जुनै पनि अप्सन चुज गरेर त्यसमा क्लिक गर्ने हैन, यसमा क्लिक गर्ने, अनि क्लिक गरेपछि यो जावा चाहिँ यहाँ इन्स्टल हुन्छ है त। यहाँ गएर इन्स्टल गरिसकेपछि अनि हामीले विन्डो आर थिचेर कमान्ड प्रोम्प्ट थिच्ने, अथवा आई मिन म्याकमा भएको कारणले गर्दाखेरि चाहिँ टर्मिनल, एन्ड जावा इन्स्टल भएको छ कि जावा ---vr-sion भर्जन। ओके, यसरी ओपन जेडीके 23.01 2024 10:15 भनेर यसरी आउँछ। यदि इन्स्टल भएको छैन भने यसरी आउँदैन हैन। अब लेट्स गो हाउ टु इन्स्टल जावा त भयो। फर्स्ट स्टेप त इन्स्टल जेडीके हामीले गऱ्यौँ हैन। ओराकलमा जाने, लगइन गर्ने, आइडी बनाउने हैन, एकाउन्ट क्रिएट गर्ने, त्यहाँपछि हामीलाई कुन भर्जनको लिनक्सको लागि हो कि म्याकको लागि हो कि विन्डोको लागि हो कि चुज गर्ने यहाँबाट र डाउनलोड गर्ने। दिस इज द फर्स्ट स्टेप्स टु डाउनलोड द जावा जेडीके। नाउ सेकेन्ड स्टेप इज वेयर वी राइट अ कोड। कोड चाहिँ कहाँ गएर लेख्ने त भन्दाखेरि चाहिँ दिस आर द 3 अप्सन, द्याट इज इन्टेलिज आइडी, इक्लिप्स अर VS कोड। I recommend you to write a code into the IntelliJ ID because it is very user friendly and easy to use. Okay, अब IntelliJ ID चाहिँ कहाँ गएर डाउनलोड गर्ने? क्रोम ब्राउजरमा जाने, त्यहाँपछि INTELLIJ IntelliJ IDE डाउनलोड लेख्ने, डाउनलोड लेख्ने, यसरी गर्ने। जेट ब्रेन्सको आउँछ, डाउनलोड IntelliJ ID मा जाने, अनि you can see here 2 options, that is one is ultimate version and when you scroll down there is
कम्युनिटी एडिसन अल्टिमेट भर्जन भनेको चाहिँ पेड भर्जन हो। हामीले यसलाई पेड गर्नुपर्छ अथवा स्टुडेन्टको आइडेन्टिटी कार्डले हामीले फर्म फिलअप गऱ्यौँ भने पनि यो हामीले 1 इयरको लागि चाहिँ सब्सक्रिप्सन पाउँछौँ। त्यही भएर आई रिकमेन्ड यु टु डाउनलोड द कम्युनिटी एडिसन। वेन यु क्लिक इन दिस डाउनलोड बटन देन डाउनलोड स्टार्टेड डाउनलोड हुन्छ। यस्तो फर्ममा आउँछ होइन। अनि यहाँ न्यू प्रोजेक्टमा जाने, त्यसपछि नयाँ प्रोजेक्टहरू क्रिएट गर्ने, जाभामा चुज गर्ने, यसरी चाहिँ हामीले इन्स्टल गर्न सक्छौँ। अब त्यो इन्स्टल भइसकेपछि हामीले राइट एन्ड रन योर फर्स्ट प्रोग्रामिङ हेलो वर्ल्ड डट जाभा। यो चाहिँ म अर्को भिडियोमा भन्न जान्छु है त। ओके, थ्याङ्क यू एभ्री वान।